बाहिर बसिदिनुहुने सम्पूर्ण साथीहरु दाजुभाइहरु सांस्कृतिक बाधा पनि आइसकेको छ। महिला भएर भन्छु तपाईँहरू बाँच्न देऊ, हामीले चाहेको बाँच्न पाउनु पर्छ र हामीलाई थाहा छ बाँच्नको लागि के चाहिन्छ। यो चाहिँ एक्चुअली एउटा रेप केस जुन चाहिँ अहिले 8 वर्ष अगाडि भएको थियो सुस्मिता बहिनीको। उहाँले चाहिँ अहिले टिकटक मार्फत आफ्नो भिडियोहरू बनाएर चाहिँ आफ्नो स्टोरीहरू सेयर गर्नुभयो होइन, उहाँ चाहिँ कसरी सेक्सुअली एक्सप्लोइटेड हुनुभएको थियो भनेर। र अहिले उहाँले कम्प्लेन गर्न जाँदाखेरि चाहिँ नेपालको ल अनुसार चाहिँ 1 वर्षभित्रमा नै कम्प्लेन गरिसक्नुपर्ने र उहाँको कम्प्लेन फाइल पनि नभएको कारणले गर्दाखेरि चाहिँ हामी पहिला यहाँ आएको हो। र सेकेन्डली चाहिँ यस्तो घटनाहरू सुस्मिता बहिनीलाई मात्रै होइन, हाम्रो नेपाली चेलीबेटीहरू अरू धेरैजनाले पनि भोगिरहनु भएको छ। यसको मेन रुट कज चाहिँ के हो त्यसकोसँग हामीले फाइट गर्नुपर्छ र हुन्छ नि मान्छेहरूलाई अवेरनेस बढाउनको लागि एकदम जरुरी छ। यो अहिले पनि हामी यहाँ आएर बसिरहेको छौँ र यो हाम्रो सोसियल मिडिया तपाईँहरू जस्तो प्रेसहरूबाट सबैको घर घरमा सबैजनाले चाहिँ बुझौँ, अवेरनेस जेनेरेट होस् र हाम्रो बहिनीहरू दिदी बहिनीहरू सबैले चाहिँ अघि बढेर आफूसँग भएको यस्तो इनजस्टिसको बारेमा चाहिँ बोल्न सकौँ भनेर हामी यहाँ आएको हो। मैले Thank you.